वेलकम टु माई सेकेन्ड ब्लग। आई सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै धेरै सन्चै छु। आज चाहिँ म क्लास जाँदै गरेको, सो भातबाटिनी पनि भिडियोको लागि जाउँ भनेर सोचिरहेको थिएँ। अनि भातबाटिनी पनि जान्छु, हेर्नु होला भिडियोहरू। हेर्न सक्नुहुन्छ फुलहरू कस्तो राम्रो राम्रो मजाले बोलेर भरे कस्तो क्वालिटी नै कस्तो नराम्रो देखिरहेको हुन्छ। कस्तो नराम्रो आएछ, मौसम भएर कस्तो नराम्रो आइरहेको छ। मैले अस्ति देखेको हो यो पहिला, अब दिदी पनि कति धेरै छ। विदेशी फुल अरे हौ। दिन छ किन दिँदैन। सो गाइज भातबाटिनी आइपुग्यो। दिदी हुनुहुन्छ। जुत्ताहरू सेलमा रहेछ। यहाँ पेनहरू गाइज, यहाँ फलफुलहरू हेर्न सक्नुहुनेछ। के भन्दै हुन्छ अलिकति हल्लियो भने कस्तो देखिन्छ नि किरकिर। हामी जाँदैछौँ। गाइज हामी चाहिँ भित्र छौँ। यो राम्रो हुँदो रहेछ नि। मेरो भ्लगमा केही भन्नु न हो। दिनु भएन मेरो युट्युब फ्यामिलीहरूलाई रोल गरेको ल। सो दिदी चाहिँ अहिले मेनु लिनु जानु भएको छ। सानो मान्छे भएको भएर अहिले चाहिँ हाम्रो रोल आइसक्यो, चिकन रोल। हाम्रो चिया खाइसक्यो। हेर्नु न दिदी, खाएको तान्नु न एकचोटि। कस्तो छ, मिठो छ। सो अहिले चाहिँ हामीले खाएर हामी बाहिर निस्किँदै गरेको। कस्तो लाग्छ सब चाहिँ हामी चिया खाएर निस्किसकेको। बिहान बिहानै खाली पेटमा खाइयो त्यही पनि। अब चाहिँ हामी भातबाटिनीबाट बाहिर निस्केको। बाई भातबाटिनी। सो गाइज अहिले चाहिँ म यतामा आइपुगेँ। सक्नुहुन्छ हिँडेरै आएको। वहाँ यहाँदेखि भातबाटिनी 5 मिनटको बाटो छ नि त, त्यही भएर। सो यहाँ चाहिँ गाइज सेम। सो यस्तो दामी रहेछ। अहिले चाहिँ साथीले फिल्म कुन चल्दैछ हेर न भनेर सोधिरहेको थियो, त्यही हेर्नलाई म यहाँ आएको छु सोध्नलाई। गाइजमा चाहिँ निस्किनु परेको। चाहिँ के भने मैले नामै बिर्सेँ। कवच के भन्ने थियो एउटा नेपाली फिल्म, हिन्दी चाहिँ छैन रहेछ। अनि त मैले अहिले सुन्दै नसुनेकोहरू मात्रै रहेछ। सो गाइज यहाँ चाहिँ एउटा किन्दा एउटा फ्री भनेर सुनेको थियो र हेर्न आएको। यो चाहिँ म हो है गाइज। हेर्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो कुर्तीहरू छ क्या। अहिले चाहिँ म चियाम आउने काम थियो, सो आएँ। एटिएम चाहिँ बिग्रेको रहेछ अनि आधी घन्टा लाग्छ भनेर त्यो बनाउनु। अनि म चाहिँ अब आधी घन्टासम्म त पर्खिनु ढिलो हुन्छ नि त घर जानु। म घाम पनि कति धेरै छ। सो गाइज आज चाहिँ मेरो यहीसम्मको भ्लग हो, हेरिदिनु होला। बाई बाई।